तपाईँ अहिले कानुन निर्माण गर्ने मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ। अहिले धेरै कानुनहरू निर्माण गर्नुपर्ने छ। संहिता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण कानुनहरू अलपत्र छन्। यी कानुनहरूलाई अब तपाईँले कसरी अगाडि बढाउनुहुन्छ? खास गरी नयाँ संविधानलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति, संहितालाई कार्यान्वयन गर्नका निम्ति दर्जनौँ कानुनहरू हामीले तत्काल बनाउनुपर्ने अवस्था छ। विगतमा चाहिँ हामी एक वर्ष जति एउटा मात्रै कानुन बनाएर हामीले एक वर्ष बितायौँ, जसले गर्दाखेरि संहितालाई कार्यान्वयन गर्ने कुरामा, संविधानलाई कार्यान्वयन गर्ने कुरामा धेरै बाधा अडचनहरू आए। स्थानीय तहले, प्रदेशका तहहरूले पनि हामीले अधिकार प्राप्त गरेनौँ, जसले गर्दा हामीले काम गर्न सकेनौँ भनेर व्यापक रूपले गुनासाहरू पनि आएको छ, हामी सबैले सुनेका छौँ। त्यसो भएको हुनाले चाहिँ हामीले अहिले समयानुकूल कानुनहरू निर्माण गर्नका निम्ति एकदमै द्रुत गतिमा प्रभावकारी ढङ्गले यो कामलाई अगाडि बढाउनुपर्छ। कानुन मन्त्रालय कानुन निर्माण गर्ने हिसाबले सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय भएको नाताले सम्बन्धित सबै मन्त्रालयहरूसँग कोअर्डिनेसन गरेर, समन्वय गरेर यो एकदमै फास्ट ट्र्याकबाट कानुनहरू तयार गर्ने, मसौदाहरू तयार गर्ने र एउटा विधेयकको रूपमा चाहिँ संसदमा फेरि पेस गर्ने काममा चाहिँ अब हाम्रो तर्फबाट एकदमै म्यासिभली हामी यसमा भूमिका खेल्छौँ, अवरात्र लाग्छौँ। फास्ट ट्र्याकबाट भन्नाले के अध्यादेशबाट पनि जानुहुन्छ तपाईँहरू? अध्यादेश भन्न खोजेको छैन, मैले भन्न खोजेको यसो ढिलासुस्ती विलम्ब नगरिकन होइन, सम्बन्धित मन्त्रालयहरूसँग बसेर यसमा हाम्रा भएका जति पनि जनशक्तिहरू छन्, जति पनि विज्ञहरू छन्, जति पनि हाम्रा कर्मचारी सोर्सेस जति छ, त्यसलाई अधिकतम मतलब चाहिँ परिचालन गरेर छिटोभन्दा छिटो यी कामहरू अगाडि बढाउनका निम्ति हामीले चाहिँ त्यसलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। यसअघिका मन्त्रीले पनि त बारम्बार सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ ताकेता गरेकै हुन्, तर विधेयकहरू त अगाडि बढ्न सकेको छैन। तपाईँको पहल के हुन्छ यसमा? मैले प्रष्ट कुरा, यी सबै कुरा पारदर्शी हुनुपर्छ, खुला खुलस्त हुनुपर्छ। कुन मन्त्रालयले कति जिम्मेवारी बोध गरेर काम गरेको छ वा छैन भन्ने कुरा जनताले नाङ्गो आँखाले देख्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ। कानुन मन्त्रालयको तर्फबाट काहीँ कमीहरू भए, कानुन मन्त्रालयले समयमा चाहिँ विधेयक तयार गर्ने कुरामा काहीँनिर चाहिँ विलम्ब गर्यो, है, ढिलासुस्ती गर्यो, वा अरू कुनै इन्ट्रेस्ट राखेर चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने काम काहीँ कतैबाट भयो भने त्यसको जवाबदेही त हामीले लिनुपर्छ। त्यस कारणले यस्ता विषयहरूमा चाहिँ सम्पूर्ण रूपले चाहिँ हामी लागेर समयमा नै आवश्यक नयाँ कानुनहरू निर्माण गर्ने काममा चाहिँ हामी पुरा केन्द्रित भएर लाग्छौँ र मलाई लाग्छ एउटा उल्लेखनीय मात्रामा हामीले यसमा प्रगति हासिल गर्छौँ। तर यसभन्दा अघि यहाँले नै उल्लेख गरिसक्नुभयो, यसभन्दा अगाडिको अधिवेशनबाट त कुनै पनि कामहरू हुन सकेन, एउटा मात्र विधेयक कानुन बनाउन सक्नुभएको छ, एक वर्ष त त्यत्तिकै गयो नि त। अब पनि फेरि त्यसो नहोला भन्न सकिनँ, किनभने प्रतिपक्षमा संसदको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस पुगेको छ, उहाँहरूको पनि त रिजर्भेसन होला, उहाँलाई रिजाएर तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? एउटा कुरा के छ भने संविधानको कार्यान्वयन गर्ने कुरा, मुलुकमा असल कानुनहरू दिने कुरा, असल नीति त प्रतिपक्षलाई पनि चाहिन्छ होला नि त। प्रतिपक्षमा जाँदा बित्तिकै यी सबै कुरा लथालिङ्ग होस् भन्ने ठान्ने हो भने देश कसले सम्हालिदिन्छ त? यिनी राजनीतिक पार्टीले सम्हाल्ने होइन, यिनी राजनीतिक पार्टीको दायित्व होइन, कहिले सत्तामा भइन्छ कहिले प्रतिपक्षमा भइन्छ। तर कतिपय जनजीविकाका मुद्दाहरूमा होइन, राष्ट्रिय हितका सवालहरूमा, सुशासनका सवालहरूमा, विकास समृद्धिका सवालहरूमा हाम्रा मतविभेदहरू हुन सक्छन्, त्यस्ता विषयमा प्रतिपक्षले सरकारलाई जवाफदेही बनाउनका लागि गजबले बोल्नु पनि पर्छ, आफ्नो आवाजहरू राख्नु पनि पर्छ। तर कानुन निर्माण गर्ने सवालमा त काहीँ कतैबाट पनि बाधा व्यवधान कसैले पनि गर्न हुँदैन। मलाई लाग्दछ प्रतिपक्षबाट त्यस्तो हुन्छ भन्ने मैले अनुमान पनि मैले गरेको छैन, किनभने यो सबैको सरोकारको विषय हो, सबैको चिन्ताको विषय छ। अहिले संविधानलाई कार्यान्वयन गर्ने कुरा, संहितालाई कार्यान्वयन गर्ने कुरा, यी तमाम दर्जनौँ कानुनहरू तत्काल निर्माण गर्नुपर्ने जुन हाम्रो बाध्यता छ, त्यो कुरालाई सबैले महसुस गरेको अवस्था छ। त्यस कारणले यी समस्याहरू रहँदैन भन्ने लाग्छ। नयाँ संविधान जारी भएको 8 वर्ष भइसकेको छ, तर अझै पनि सङ्घ र प्रदेशका अधिकार, बाँडफाँडका विषय कानुन बनाउन सकिएको छैन, यसले संहितामाथि नै प्रश्न चाहिँ उठाइरहेको अवस्था छ। अब यी विषयहरूलाई तपाईँले कसरी टुङ्ग्याउनुहुन्छ? अनि एउटा कुरा के छ भने कतिपय राजनीतिक मुद्दाहरू हुन्छन्, ती मुद्दाहरूको बेग्लै ढङ्गले सरकारले सत्ता पक्ष र प्रतिपक्षहरू विभिन्न लेभलमा चाहिँ छलफलमा बस्दै समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। कानुन निर्माणको सवालमा त के हुन्छ भने सामान्यतया हाम्रो अभ्यासमा चाहिँ सरकारले चाहिँ विधेयकहरू निर्माण गर्छ होइन, त्यो संसदमा पेस हुन्छ, क्याबिनेटले निर्णय गरेर संसदमा पेस हुन्छ, त्यसपछि संसदमा पेस भइसके पछाडि सैद्धान्तिक छलफलपछि त समितिहरूमै गएर दफावार छलफल हुने हो, त्यहाँ त सबै पार्टीका चाहिँ माननीयज्यू त्यहाँ हुनुहुन्छ, काहीँ कुनै कमीहरू छन् भने पनि त्यसलाई चाहिँ पुरा गर्न त लाग्न सकिने भयो, केही कुराहरू चाहिँ कानुनमा आउन नपर्ने ल्याइएको छन् त्यस्ता विषयहरू भने त्यसलाई हटाउन सकिने भयो, कसरी असल कानुनहरू बनाउन सकिन्छ भनेर त स्वतन्त्र ढङ्गले सार्वभौम चाहिँ प्रतिनिधि सभाको समितिहरूले त मजाले छलफल गरेर निर्णयमा पुग्ने अधिकार त छँदैछ। त्यसो भएको हुनाले त्यो कुरालाई रोक्नुपर्ने त कुनै कारणै छैन, दुनियाँका लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा हुने प्रक्रिया अभ्यासहरू यही नै हो।
त्यसो भएको हुनाले प्रतिपक्षलाई हामीले विश्वासमा लिएर एकदम चित्त बुझाएर हामीले चाहिँ सही राम्रा नीतिहरू बनाउने काममा चाहिँ हामी एकदम दृढताका साथ लाग्छौँ। संहिता कार्यान्वयनसँग सम्बन्धित 40 कानुन त तत्काल अगाडि बढाउनु पर्नेछ, तर दलहरूबीच कुरा नमिल्दाखेरि त्यो अहिले पनि अलपत्र अवस्थामा छ, सहमति त खोज्नु पर्ला। होइन, एकाध विधेयकहरूमा बाहेक त दलहरूको बिचमा विवाद भएको कारणले, असहमति भएको कारणले रोकिएको भन्ने छैन, छलफलमै चलिरहेको छ नि त। त्यसो भएको हुनाले चाहिँ विधेयकहरूका सन्दर्भमा त दलहरूको बिचमा चाहिँ धेरै ठुलो विभेद के अरे मतभेद र विरोधको अवस्था होइन, धेरै विधेयकहरूमा छलफलकै क्रममा प्रक्रियामा छन्। तर कुरा के भएको छ भने त्यसले अलिक गतिशील ढङ्गले त्यो अगाडि बढ्न सकेको छैन। समितिमा गएका कुराहरू पनि नियमित समितिका बैठकहरू राख्नु पऱ्यो, सघन ढङ्गले छलफल गर्नु पऱ्यो, छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने गरी लाग्नु पऱ्यो। त्यसमा विभिन्न बाहनामा चाहिँ ढिलासुस्ती गर्ने कुरा गर्नु भएन, किनभने संसदले समयमा कानुन दिने कुरा उसको दायित्व, उसको जिम्मेवारी हो। यदि त्यो काम समयमा हामीले पुरा गर्दैनौँ भने संसदले आफूले सुशासन कायम नगरेको ठहर्छ। जब हामीले सुशासन कायम गर्दैनौँ भने हामी कार्यपालिकालाई कसरी औँला ठडाउँछौँ, न्यायपालिकालाई कसरी ठडाउँछौँ, सरकारका मातहतका निकायहरूलाई कसरी औँला ठडाउँछौँ, ठडाउन मिल्दैन, सुहाउँदैन नैतिक रूपले। त्यसो भएको हुनाले पनि स्वयं संसद यसप्रति अत्यन्तै जिम्मेवार बन्नुपर्छ र हामीले हाम्रो आफ्नो ठाउँबाट सुशासनको निम्ति त्यसको पहल कदमी हामीले लिनुपर्छ। हाम्रो दायित्वहरू जे हुन्, हाम्रा जिम्मेवारीहरू जे हुन्, त्यो समयमा पुरा गर्ने कुरामा हामी पुरा रूपले प्रतिबद्ध हुन सक्नुपर्छ। होइन भने आम जनतामा एक प्रकारको निराशा बढ्छ, जनतामा आक्रोश बढ्ने स्थिति बन्छ, त्यसले सबैलाई नोक्सान गर्छ, त्यो त बुझ्नु पऱ्यो। कतिपय विधेयकका मसुदा नै अहिलेसम्म बनिरहेको छैन। अहिले संसदका 10 विषयगत समितिहरूमा 13 भन्दा बढी विधेयकहरू चाहिँ विचाराधीन अवस्थामा छ। यसभन्दा अगाडि चाहिँ पनि यहाँहरू विपक्षमा हुनुहुन्थ्यो, सरकारले बिजनेस दिएन भनेर यहाँहरूले बारम्बार संसदमा चाहिँ आवाज उठाउनुहुन्थ्यो। अब यो बिजनेस दिने विषयमा चाहिँ यहाँहरूले विधेयकलाई चाहिँ ती विचाराधीन विधेयकहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? समितिका बैठकहरूमा नियमित रूपले चाहिँ विधेयकका बारेमा छलफल गर्ने वातावरण बन्नुपर्छ। त्यसमा हाम्रो मन्त्रालयको तर्फबाट पर्याप्त समय दिइन्छ। त्यसको लागि के समन्वय गर्नुपर्छ त्यो सबै किसिमको समन्वय हामी गर्छौँ। दलहरूका बिचमा समन्वय गर्नुपर्ने हुनसक्छ, समितिभित्र समन्वय गर्नुपर्ने हुनसक्छ, अन्य हिसाबले हामीले के सहयोग गर्नुपर्ने हुन्छ, त्यो सबै कुरामा हामी चाहिँ सधैँ जिम्मेवारीका साथ त्यो कुरालाई हामीले सहजीकरण गर्ने र त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने कुरामा चाहिँ कानुन मन्त्रालयको तर्फबाट हामी लाग्छौँ, त्यो जिम्मेवारी हामी पुरा गर्छौँ। तर पद बाँडफाँडमा समितिको सभापतिहरू बाँडफाँडमा तपाईँहरू फटाफट काम गर्नुभयो, कानुन निर्माण गर्ने विषयमा चाहिँ तपाईँहरू चाहिँ मतभेद गरेर बसिरहनु भएको छ। अहिले पनि तपाईँहरूले सङ्घीय प्रहरी ऐनहरू अगाडि बढाउनु भएको छैन, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढ्न सकिरहेको छैन, जुन ठाउँमा छ त्यो ठाउँमा अड्किरहेको छ। यी कामहरू चाहिँ फटाफट जान्छ भनेर कसरी विश्वास गर्नु? होइन, एउटा कुरा त के छ भने हामी सरकारमा आएको 2-3 दिन नै भयो, त्यस कारणले विगतको सरकारले गरेका कमी कमजोरीहरू त्यो कुराको जिम्मेवारी र भारी अहिले हामीले भोग्न सक्दैनौँ। अब हामीले गर्ने कुरामा काहीँ कमी भयो भने तपाईँहरूले प्रश्न उठाउने ठाउँ रहन्छ। अर्को कुरा, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन विधेयकका कुरा गर्नुभएको छ त्यस विषयमा पनि के पनि उपलब्धि भएन भन्ने पनि होइन, तर अन्नेसेसरी यत्रो 17-18 वर्षसम्म यो विषय चाहिँ नटुङ्गिने कुरा फेरि यो आफैमा धेरै संवेदनशील विषय हो। त्यसो भएको हुनाले यसलाई चाहिँ अब अनेक लेभलमा यो छलफलहरू नियमित रूपमा अहिले सघन ढङ्गले चलेकै छ, सहमतिको नजिक पुगिसकेको कुरा पनि अब मानिसहरूको बिचमा त्यो कुरा आइरहेको छ समितिभित्र पनि। त्यसो भएको हुनाले मलाई विश्वास छ यो छिट्टै हामी टुङ्ग्याउँछौँ र यसलाई पनि अगाडि बढाउँछौँ। यहाँको यो सङ्क्रमणकालीन सम्बन्धी चाहिँ 2 रिजर्भेसन थियो, एउटा चाहिँ यो टिआरसी अगाडि बढाउँदाखेरि पीडक र पीडितले चाहिँ निवेदन दिन पाउनुपर्ने अदालतमा, यदि मिलापत्र भन्दा पनि अदालत जान पाउनु पर्ने, एउटा त्यहाँ यहाँले मूलभूत विषय उठाउनु भएको थियो। अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ निश्चित समय चाहिँ निश्चित अवधि चाहिँ मुद्दा के अरे मुद्दा सजाय चाहिँ तोकेर जानुपर्छ भन्ने विषय उठाउनु भएको थियो। अब फेरि काङ्ग्रेस त फेरि 2 फेरि विपक्षमा पुगेको छ, काङ्ग्रेसले फेरि यही मुद्दा उठाउला, फेरि तपाईँलाई त काङ्ग्रेसले त यो मुद्दा त नउठाउला नि त टिआरसीको विषयमा चाहिँ। हामीले यो विषयलाई टुङ्ग्याउँदै राख्दाखेरि पीडित मैत्री हुनुपर्छ, पीडितलाई न्याय दिलाएर यो प्रक्रिया टुङ्ग्याउनुपर्छ। भिक्टिमहरूलाई चाहिँ नै न्याय नदिलाइकन उनी एउटा पीडामै राखेर पीडाकै हालमा राखेर र अब चाहिँ नै हामी प्रक्रिया टुङ्ग्यायौँ भनेर भन्यो भने योले स्थायित्व प्राप्त गर्दैन, यसले द्वन्द्वका अरू घाउहरू फेरि पैदा गर्न सक्छ, अरू यसले द्वन्द्वका बाई प्रोडक्टहरू जन्माउन सक्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयलाई सबैले जिम्मेवारीका साथ लिनुपर्छ भन्ने ठान्छु र जहाँसम्म 2-3 विषयहरू तपाईँले उठाउनु भएको छ ती विषयहरू हामीले उठाएका छौँ। मान्नुहोस्, मेलमिलाप गर्ने प्रक्रियामा जाँदाखेरि त पीडित पक्षले चाहिँ सहमति त दिनु पऱ्यो नि, ऊ सहमति छैन ल मेलमिलाप भयो भन्ने कुरा त जस्टिफाई हुन्छ र हुँदैन,
त्यसो भएको यस्ता विषयहरूलाई चाहिँ त यदि उसलाई त्यो कुरा मेलमिलापमा जान तयार भएन भने उसले काहीँ त काहीँ अपिल त गर्न पाउनु पऱ्यो नि, उसको सुनवाई त हुनु पऱ्यो नि त, ती कुराहरू त हुनुपर्छ भन्ने कुरामा हामी यथावतै छौँ, यही विवाद छैन। अपिल गर्न पाउने विषयको सन्दर्भमा जुन अहिले प्रसङ्ग उठ्यो त्यस सन्दर्भमा चाहिँ काहीँ न काहीँ हामीले एउटा मिटिङ पोइन्ट त खोज्नै पर्छ, एउटा समाधान त खोज्नु पऱ्यो। पीडितहरूले चाहिँ मैले यो ठाउँमा न्यायका निम्ति अपिल गर्न पाएँ र त्यहाँबाट अन्तिम फैसला हुने स्थिति सिर्जना भयो भन्ने कुराले त पीडितहरूले मैले न्याय पाएँ, न्याय प्रक्रियामा म सहभागी भएँ भन्ने कुराले उसमा चाहिँ एक किसिमको सन्तुष्टि मिल्छ। यो कुरालाई हामीले कसैले पनि इग्नोर गर्न मिल्दैन भन्ने लाग्छ। सजाय प्राप्त गर्ने चाहिँ जो पक्ष छ उसले के हो भनेदेखि कति घटी सजाय, कति भन्दा एक दिन पनि घटी सजाय हुनसक्छ, एक हप्ता पनि हुनसक्ने भयो, एक महिना पनि हुनसक्ने भयो। त्यसले त भोलि पीडितले चाहिँ के भन्छ भन्दा पीडितले चाहिँ न्याय नपाएको अनुभव गर्न सक्छ, महसुस गर्न सक्छ नि। त्यसको कारणले गर्दाखेरि त्यसको पनि न्यूनतम कति हो त सजाय भन्ने कुराको एउटा मापदण्ड त बनाउनु पऱ्यो नि। त्यो बनाइएन भनेदेखि त वास्तवमा चाहिँ त्यो सही हुन सक्दैन। त्यसो भएको हुनाले यस्ता केही हाम्रा आधारभूत रूपमा चाहिँ तिन चारवटा विषयमा हामीले जुन बटम लाइनहरू राखेका छौँ त्यो कुरामा चाहिँ हामीले अब प्रतिपक्षलाई पनि सत्तापक्षमा भएको अन्य पार्टीहरूलाई पनि सहमतिमा ल्याएर सहमतिकै आधारबाट यसलाई हामी टुङ्ग्याउँछौँ। यो सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्गिएको देखिन्छ, तर यो टुङ्गिएपछि फेरि यहाँहरूको नयाँ गठबन्धन बनिया छ, एमाले माओवादी सहितको अहिले त पाँच दलीय भनौँ, पाँच दलीय गठबन्धन सरकारमा छ अहिले, अब फेरि काङ्ग्रेस विपक्षमा पुगेको छ। हिजो यहाँले चाहिँ दुईवटा विषय चाहिँ राख्नुभयो, त्यसले गर्दाखेरि अध्ययन गर्नुपर्छ भनेर काङ्ग्रेस नेतृत्वको सरकार कानुन मन्त्री तत्कालीन कानुन मन्त्रीले चाहिँ विड्रो गरेर लानु भएको छ। अब तपाईँले त्यो विषय चाहिँ कहिले ल्याउनुहुन्छ सदनमा? अब यो विषयमा छलफल हुँदा काङ्ग्रेस जुन ठाउँसम्म आइपुगेर सहमति मागेको थियो त्योबाट हामी प्रतिपक्षमा भएको कारणले पछाडि हट्यौँ भनेर राजनीतिक रूपले नैतिक रूपले कुनै दृष्टिकोणले पनि भन्न मिल्दैन। उहाँहरूका राजनीतिक मान्यताहरू यस विधेयकसँग सम्बन्धित उहाँका मान्यताहरू के हुन् भन्ने कुरा सार्वजनिकै भएका छन्। अब हिजो सत्तापक्षमा भएर यो बोल्या हो, अब प्रतिपक्षमा हुँदा त हामी त यो कुरा त मान्दैनौँ भनेर त्यही मुखले भन्न मिल्दैन, सुहाउँदैन र त्यस्तो सम्भव पनि छैन। त्यसो भएको हुनाले कङ्ग्रेसले प्रतिपक्षमै गएको कारणले अब फेरि हल्लो अड्काउने अनि त्यस पछाडि यसलाई चाहिँ ड्युएल गर्ने, यसलाई विवादमा चाहिँ लैजाने काम गर्छ कि भन्ने कुराको चिन्ता मान्नु पर्दैन। बरु हामी नै के हो भने जो विषयहरू हामीले हिजो उठाएका छौँ, अहिले त तपाईँ यो कानुन फटाफट अगाडि बढाउने, विधेयकहरू अगाडि बढाउने ठाउँमा हुनुहुन्छ, अब तपाईँले विश्वस्त भनिदिनुहोस् कि यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक तपाईँकै पालामा संसदबाट पारित हुन्छ या अझै पनि यो अलपत्र अवस्थामा पर्छ? यो अब निकट भविष्यमै पास हुन्छ, यसले धेरै समय लिँदैन। ठ्याक्कै भन्नु किनभने म यस यही दिन भन्न म किन सक्दिनँ भने यो कानुन मन्त्रालयको कुरा मात्रै होइन नि त, यो त चाहिँ संसदका समितिहरूबाट छलफलबाट टुङ्गिनु पऱ्यो, त्यस पछाडि सदनमा आएर संसदबाट पारित हुनु पऱ्यो, त्यसको आफ्नो प्रक्रियाहरू छन्। त्यसो भएको हुनाले मैले त भोलि नै सकियो हुन्थ्यो भन्ने चाहन्छु, मेरो मात्रै चाहनाले त हुँदैन, यसको आफ्नो प्रक्रियाहरू छन् र सार्वभौम संसदले सार्वभौम संसदका समितिहरूले छलफल गरेर टुङ्ग्याउँदाखेरि लाग्ने स्वाभाविक समय लिन सक्ला। तर अब यसलाई अनेक बाहनामा ड्रिएल गर्ने, यसमा ढिलासुस्ती गर्ने र यसलाई चाहिँ के अरे पास नगर्ने हिसाबले चाहिँ यसलाई अन्यलमा लाने यो कुराहरू चाहिँ हुन हुँदैन, हुन सक्दैन, हुन दिँदैनौँ। त्यसलाई हामीले चाहिँ टुङ्ग्याउने नै गरी मन्त्रालयको तर्फबाट एकदमै हामीले त्यसमा आवश्यक सहजीकरण पनि गर्छौँ र हामीले दिनुपर्ने समय पनि दिन्छौँ र सम्पूर्ण रूपले छलफल गराएर सघन ढङ्गले छलफल गराएर टुङ्ग्याउँछौँ यसलाई। तपाईँको पालामा यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकले कानुन बन्ने अवस्था आउँछ? त्यो त निश्चितै रूपमा आउँछ, त्यति मेरो कार्यकालको कुरा छोड्नु, मेरो कार्यकाल त अझै तिन चार वर्ष छ नि, यो त चाहिँ एकाध महिनाभित्रै टुङ्गिन्छ। त्यसो भएको हुनाले यो त त्यति परसम्म जानुपर्छ भन्ने लाग्दैन, एकाध महिनामै यो टुङ्गिन्छ र यसले कानुनको रूप लिन्छ। सङ्घमा 40 छन्, प्रदेशमा 24 छन्, स्थानीयमा 6 कानुनहरू छन्। यो कानुनले चाहिँ कहिलेसम्म पूर्णता पाउँछ? संसदमा पेस भएका जति पनि ऐनहरू विधेयकहरू छन् त्यसलाई छिटोभन्दा छिटो छलफल गर्दै अगाडि बढाउने काममा चाहिँ हाम्रो तर्फबाट राजनीतिक दलहरूलाई पनि समन्वय गर्नुपर्ने हुन्छ, मानिसहरूको बिचमा पनि समन्वय गर्नुपर्ने हुन्छ, हामीले पनि पर्याप्त समय दिनुपर्ने हुन्छ। यी सबै काम हामी एकातिर गर्दै जान्छौँ र बाँकी पनि चाहिँ के भने छिटोभन्दा छिटो संसदमा पेस गर्दै अगाडि बढाउँला। त्यसलाई पनि के गर्नुपर्छ भने धेरै कानुनहरू बनाउनुपर्नेछ, तर हामी एकैचोटि हामी गर्न सक्ने स्थिति हामीसँग छैन, त्यसलाई प्राथमिकीकरण गरेर जानु पऱ्यो। त्यो खास गरी संविधानको कार्यान्वयन गर्ने सवालसँग र संहिता कार्यान्वयन गर्ने मुख्य विषयहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने, त्यसको त्यही ढङ्गले प्राथमिकीकरण गर्ने र त्यसलाई अगाडि बढाउने काम चाहिँ हामी गर्छौँ। मैले मन्त्रालयका चाहिँ सचिव सहसचिवहरू सबै सम्बन्धित व्यक्तिहरूलाई बोलाएर पनि यस विषयमा स्पष्ट निर्देशन दिएको छु। अहिलेसम्म के स्ट्याटस छ त्यो हेरौँ, त्यस पछाडि यो विधेयकहरू अगाडि बढाउनुका सन्दर्भमा चाहिँ पुरै अब ध्यान दृष्टि यसैमा केन्द्रित गर्नुपर्छ र हामीले यसमा कुनै पनि हिसाबले ढिलासुस्ती गर्ने छुट छैन,
सबै जिम्मेवार बनौँ, मन्त्रीको हैसियतले मैले के सहयोग गर्नुपर्छ म पुरा सहयोग गर्छु, तपाईँहरूको समस्या अप्ठ्यारा केही छन् भने मलाई भन्नुहोस्, ती गाँठा म फुकाउँछु, तर पनि हामीले देशलाई असल नीति असल कानुनहरू समयमै दिनुपर्छ, त्यस कारण कि हामी सबै प्रतिबद्ध भयौँ भनेर मैले अस्ति निर्देशनको रूपमा राखेँ। सबैले त्यसलाई एकदमै राम्रो ढङ्गले सकारात्मक हिसाब लिनु पनि भएको छ। जस्तै संवैधानिक परिषद सम्बन्धी विधेयकको थोरै मैले चर्चा गरेँ, यहाँहरू विपक्षमा हुँदाखेरि चाहिँ सत्तापक्षको सांसदहरूले चाहिँ प्रधानमन्त्रीको दुई भोट दुई मत भन्ने विषय चाहिँ एकदम महत्त्वको साथ उठाउनु भएको थियो। अब त्यो भनाइलाई त्यो प्रावधानलाई यहाँले चाहिँ कसरी पूर्वत हाम्रो जे भनाइहरू छन् औपचारिक भनाइ जे मान्यताहरू छन् हाम्रा ती मान्यताहरूमा यथावत रहन्छौँ। ती मान्यताका आधारमा हामी फेरि सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा हामी गर्दैनौँ होइन। त छलफलको क्रममा चाहिँ विभिन्न ढङ्गले छलफल हुँदै जाँदाखेरि कुनै न कुनै एउटा निकास र निकाल्नुपर्ने सन्दर्भमा काहीँ न काहीँ एउटा मिटिङ पोइन्टहरू त बनाउनुपर्ने हुनसक्छ, त्यो चाहिँ छलफलबाट टुङ्गिन्छ, तर जो छिटै टुङ्गिन्छ त्यो अब फरक प्रसङ्ग थोरै राजनीति कुरा गरेँ यहाँसँग। जस्तै अहिले तपाईँहरू भर्खरै मात्र सोमबार मात्रै नयाँ गठबन्धन बनाएर चाहिँ सरकारमा पनि आइसक्नु भएको छ। यो सरकारको विषयमा लिएर चाहिँ अहिले चार दल पाँच दल यहाँहरू गठबन्धन हुनुहुन्छ, तर कार्यकाल चाहिँ कसले कति कति गर्ने, विशेष त प्रधानमन्त्रीको नेतृत्व चाहिँ कति हुने भन्ने विषय गो हुन्छ, किन अलिखित गर्नुभयो प्रधानमन्त्रीको कार्यकालको बाँडफाँड चाहिँ? पार्टीका शीर्ष नेताहरूको बिचमा के छलफल भयो भन्ने कुरा मैले भन्न म सक्दिनँ है। छोटी मान्छे बढी बात होला त्यो नभनौँ, तर पनि कुरा के छ भने अब हाम्रो जति समय अवधि छ नि, वास्तवमा यो बिचमा बन्ने अब यो अहिले भइरहेको सरकारले चाहिँ तेरो आयु यति हो भनेर अहिले हामीले यस्ता कुरा भन्दै हिँड्ने सार्वजनिक गर्दै हिँड्ने हो भने त्यो सरकारले पर्फर्मेन्स देखाउन दिन सक्दैन, त्यस कारण त्यो आयु निर्धारण गर्ने कुरा पनि उपयुक्त हुँदैन है। किनभने ब्युरोक्रेसीको अन्तर्राष्ट्रिय समुदायको विभिन्न चाहिँ निजी क्षेत्र अनेक समुदायहरूले एउटा बलियो सरकारको अपेक्षा गरे हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यस्ता सरकारहरू चाहिँ भरे भोलि ढल्छन् भन्ने जस्तो गरी चाहिँ हामीले जुन प्रकारले मिडियामा आइरहेको हुन्छन् त्यस्तै कुरा मलजल पुग्ने हिसाबले अभिव्यक्ति दिने कुराले चाहिँ वास्तवमा के हुन्छ भने राजनीतिक स्थायित्व दिने कुरामा अप्ठ्यारो पर्न सक्छ पर्छ। त्यस कारणले गर्दाखेरि मलाई विश्वास के छ भने यो सरकारले सबै समय पुरा अवधि यसले काम गर्छ, स्वाभाविक रूपले भोलि काम गर्न नसक्दाखेरि हामीले राम्रो पर्फर्मेन्स दिन नसक्दाखेरि जनताको अपेक्षा अनुरूप हामीले काम गर्न सकेनौँ भने त हामी पनि हट्नुपर्छ, त्यो त छँदैछ। झन्डै चार वर्ष समयको कार्यकाल छ, यो कार्यकालमा चाहिँ आधा आधा गरेर चाहिँ माओवादी र एमाले सरकारको नेतृत्व गर्ने त हो नि। अनि त्यस विषयमा नेतृत्वको बिचमा के छलफल भयो भन्ने कुरा मैले अघि पनि भनिसकेँ, म त्यस विषयमा जानेकार छैन होइन। अहिले यो जुन गठबन्धन पुरानो गठबन्धन भत्कियो नयाँ गठबन्धन बनिया छ, यसका मुलुक र जनताप्रति एउटा ऐतिहासिक दायित्व छ, जनतामा धेरै ठुलो निराशा छ, यो निराशा छाएको बेलामा जनतामा आशा जगाउने काम यो सरकारले गर्नुपर्छ होइन। सरकार कति जनता आत्तिएको गर्छ भन्ने कुरा जब सरकार ढल्यो र नयाँ सरकार बन्ने चर्चा मात्रै चलेको थियो, सेयर बजारमा एउटा सर्किट ब्रेक गर्यो नि, त्यसले पनि के देखाउँछ भने पुरानो सरकारको छिटो बहिर्गमन मागिरहेको थियो जनताले, नागरिकहरूमा त्यो मनोविज्ञान थियो। त्यही कुरालाई बुझेर हामीले अहिले नयाँ गठबन्धन बनाउने काममा पहल कदमी लिएका हौँ है। यहाँसम्म ठिक छ, भोलि हामीले राम्रो काम गर्न सकेनौँ भने त जनताले हामीलाई फेरि प्रश्न गर्ने ठाउँ रहन्छ, हामी सधैँ सत्तामा बसिरहन पनि मिल्दैन, कि त राम्रो काम गर्नु पऱ्यो कि त हामीले छोड्नु पऱ्यो, दुइटामा एउटा काम गर्नुपर्छ, त्यो बाहेक अर्को उपाय विकल्प हामीसँग हुँदैन भने मतलब दाहाल नेतृत्वको तपाईँ सहित रहेको मन्त्रीमण्डलको आयु भनेको झन्डै चार वर्ष हो। राम्रो काम गर्यो, जनताको चाहना अनुरूप काम गर्न सक्यो, देशमा सुशासन दिन सक्यो, विकास र समृद्धिको जनताको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई पुरा गर्ने हिसाबले दृढताका साथ लाग्यो, यो धराशयी भएको अर्थतन्त्रलाई माथि उठाउने काम गर्यो, सारा बेरोजगारीदेखि लिएर युवा पलायनलाई रोक्ने कुरामा सार्थक ढङ्गले योगदान गर्न सक्यो भने यो सरकारले चारै वर्ष गरेर जानुपर्छ। अब यस कुरामा पनि सफल हुन सकेन, सबै क्षेत्रमा जनतामा निराशा बढ्ने काम फेरि पनि भयो भनेदेखि त हामी पनि सत्तामा बसिरहन मिल्दैन, स्वाभाविकले हाम्रो ठाउँ अर्को लिने स्थिति बन्न सक्छ। त्यस हिसाबले हामी सबैले सोच्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, त्यही हिसाबले हाम्रो भूमिकाहरूलाई अझै प्रभावकारी बनाउनुपर्छ।